सबैलाई जय मसीह। जय मसीह, जय मसीह। आज जुम अनलाइन फेलोसिपमा फेरि यो परमेश्वरको फेलोसिपमा सम्पूर्ण हाम्रो आदरणीय पास्टरहरू विभिन्न देशबाट राति नभनिकन तपाईँहरू एकदमै जागो बसेर परमेश्वरको आराधना गर्नको लागि उपस्थित हुनुभएको छ। हामी एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूको यो भद्रशालीनले हामीलाई धेरै ज्ञान हामीलाई सिकाइसकेको छ। हिजो हामी अलिकति परमेश्वरको राज्यप्रति त हामी आराधना गर्थ्यौँ, तर हाम्रो हृदयमा कतिवटा कुराहरू त्यो परमेश्वरको राज्यमा नट्ने कुराहरू पनि थियो। तर तपाईँहरूको त्यो भद्रशालीन अनि विभिन्न देशबाट आमाहरू बस्नु भएको छ अनि तपाईँहरू बस्नु भएको छ। हामीलाई हौसला मिलेको छ, किनभने हामी विदेशमा बसे तापनि परमेश्वरलाई महिमा दिन खोजिरहेका थियौँ, तर कतिवटा कुराहरू हामी नजानेर पनि हामीले दिन सकिरहेको हुँदैन। त्यसै कारणले तपाईँहरूबाट धेरै ज्ञान गुणको कुरा सुनेको छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ आजको जुम अनलाइन फेलोसिपमा। र म आज वचनको लागि प्रार्थना गर्नेछु। आउनुहोस्। धन्यवाद जिउँदो परमेश्वर, तपाईँलाई महिमा दिन्छु यो सुन्दर दिन सुन्दर समयको लागि प्रभु। यो अनलाइन फेलोसिपमा प्रभु विभिन्न देशबाट प्रभु तपाईँको जनहरू बस्नु भएको छ प्रभु। यो समय प्रभु तपाईँले उहाँहरूलाई अनुग्रह गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद भएको छ प्रभु। अनि जतिजनाहरू प्रभु अनि धेरै इन्टरनेटको समस्याहरू होला प्रभु, तर तपाईँले यो समय प्रभु हरेक कुरामा तपाईँले सुरक्षा राख्नु भएको, दुष्टका हरेक विघ्न बाधाबाट प्रभु तपाईँले अलग राख्नु भएको। तपाईँले प्रभु तपाईँको रगतमा प्रभु सम्पूर्ण कुराहरू बाँध्दछ प्रभु। तपाईँ यो जुम अनलाइन फेलोसिपमा बसेका प्रत्येकलाई प्रभु तपाईँले छुनु भएको। आज हामी टाढा नजिक छौँ, तर प्रभु तपाईँको वचन कहीँ रोकिने छैन। आज हामी त्यो वचनलाई प्रभु सुरुदेखि अन्तसम्म कुनै अवरोध बाधाहरू नभइकन प्रभु हामीले त्यो सुन्न सकौँ प्रभु। अनि तपाईँको छोरा जसले वचनहरू लिएर आउँदैछ प्रभु, उहाँलाई प्रभु तपाईँको हातमा राख्दछु। तपाईँले अभिषेक गर्नुभएको होस्। आजको हाम्रो जीवनमा, आज यो संसारमा यो मानिसहरूले प्रभु जान्नुपर्ने कुराहरू, तपाईँको राज्यको लागि बुझ्नुपर्ने कुराहरू, तपाईँको गुप्त ज्ञानको कुराहरू, सबै कुराहरू उहाँद्वारा बोल्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको पवित्र वचन सुन्नमा प्रभु, सुन्ने सुनाउनेमा तपाईँको आशिष अनुग्रह अनि तपाईँले अभिषेक गर्नुभएको सम्पूर्णलाई प्रभु तपाईँलाई धन्यवाद भएको होस्। यो समय सुरु अन्त तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु जिउँदो येशूको नाममा, आमेन। जय मसीह, जय मसीह, जय मसीह। हुन्छ, हाम्रो एल्डर हर्कज्यूलाई एकदमै धेरै धन्यवाद। उहाँले हामीलाई वचनको लागि आशिष मागिदिनु भएको छ। र यतिखेर हाम्रो बिचमा हाम्रो पास्टर दीपक जेसीज्यू यहाँ उपस्थित भइसक्नु भएको छ र हामी आज एकदमै शक्तिशाली वचन, परमेश्वरको शक्तिशाली वचन हामी सुन्न गइरहेको छौँ। यतिखेर तपाईँहरूको सबैको म्युटमा राख्नु होला, अनम्युट नगरिदिनु होला। हामी वचन एकदम अनुशासित भएर अनि सुन्नेछौँ र हामी सबैजना आशिषित हुनेछौँ। र यतिखेर हाम्रो गुरुबालाई यतिखेर दिँदै म पनि केही समयको लागि बिदा हुन चाहन्छु। हामी जोरदार ताली बजाएर हामी उहाँलाई स्वागत गर्नेछौँ वचनको लागि। यहाँहरूलाई जय मसीह। यो हाम्रो जुमको माध्यमबाट आजको आराधना र प्रार्थना यो सेवकाईमा हामी यसरी यहाँ भेला हुनुलाई पाएका छौँ। म राजाहरूका राजा र प्रभुहरूका प्रभु ख्रीष्ट येशूलाई म धेरै धन्यवाद दिन चाहन्छु कि जसले यो मौका दिनुभयो। र म धेरै धेरै धन्यवादी छु कि पास्टरज्यूले मलाई यो मौका दिनुभयो। मैले अलिकति बिर्सिङ जस्तो लाग्यो। हाम्रो न्यू लाइफ चर्च हो है, हाम्रो न्यू लाइफ चर्चको टिम अनि न्यू लाइफ चर्चको गुरुबाहरू जम्मैलाई नै म धेरै धन्यवादको साथ र जय मसीह भन्न चाहन्छु कि आजको यो बेलुकाको बेलामा, यहाँ चाहिँ बेलुका छ, उहाँ चाहिँ बिहान छ, र तपाईँहरूले जुन प्रकारको प्रार्थना गर्नुभएको मलाई चाहिँ लाग्छ। अनि त्यहाँको चर्चको गुरुबाहरू र चाहिँ उहाँहरूले ती विगतका दिनमा गर्नुभएको लगानी र विगतको दिनमा गर्नुभएको प्रार्थनाको कारण चाहिँ यो चाहिँ हामी चाहिँ त्यो प्रार्थनाको उत्तर हो भन्ने म ठान्छु। र
र चाहिँ म चाहिँ यही टाइममा पनि हाम्रो आदरणीय पास्टर अनिल आलेज्यू उहाँ चाहिँ अहिले म जुन जग्गामा छु यसको चाहिँ एकदमै चाहिँ उभ्याउनको निम्ति उहाँले धेरै कुराको लगानी गर्नुभएको छ अनि यसले गर्दा म परमेश्वरमा धेरै नै धन्यवादी छु। यहाँ मेरो आवाज आएको छ? हजुर मेरो आवाज आउँदैछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। म परमेश्वरको अघि पनि चाहिँ हाम्रो पास्टरज्यूले एकदम एकदमै राम्रो कुरा भन्नुभयो, शक्तिशाली वचन। आमेन। शक्तिशाली वचन हैन। म चाहिँ दीपकजी हो, तर चाहिँ म जे बोल्दैछु मेरो आफ्नो कुरा होइन कि शक्तिशाली परमेश्वरको वचनहरू। अनि एकजना भाइको जीवनको कथाबाट म आजको सेवाकार्य सुरु गर्न चाहन्छु। उसको जीवनमा चाहिँ एक्ज्याक्ट घटेको घटना। एउटा गाउँको भाइ थियो, अन्दाजी 12 वर्षको थियो। अनि त्यो भाइ चाहिँ उसको घरमा धेरै नै दुःख थियो। अनि उसको गाउँमा चाहिँ 12 जनाको परिवार थियो। 12 जनाको परिवारमा उसलाई चाहिँ मुस्किलले 3 महिना उसलाई चाहिँ त्यहाँनिर चाहिँ त्यो गाउँमा चाहिँ ढिँडो र रोटीहरू चाहिँ उसले मुस्किलले 3 महिना मात्रै खानलाई पुग्थ्यो उसलाई। अनि यस्तो परिवारको भाइ, अनि ऊ चाहिँ हिन्दू परिवारमा बढ्दै थियो। दिनहरू चाहिँ बित्दै गए। एक दिन त्यो भाइलाई चाहिँ एउटा मान्छे आइपुगेछ यता काठमाडौँबाट, तिमी काठमाडौँमा जान्छौ, यदि काठमाडौँमा गएर गलैँचा बुन्छौ भने तिमीलाई चाहिँ उहाँ चाहिँ पेटभरि खान दिन्छ। अनि त्यो भाइको विचारमा आएछ, अनि त्यहाँ के खान दिन्छ भन्दा त्यहाँ त पप दिन्छ, डोनट दिन्छ, भात दिन्छ। ओहो, अब त्यो त होइन, खानै नपाउने भाइ थियो। तर उहाँ त खानु पाइन्छ भनेपछि उसले चाहिँ एकैछिनमा भन्यो म जान्छु। अनि त्यो भाइले हात्ती छाप चाहिँ चप्पल पड्काउँदै अनि एउटा चाहिँ हाफ प्यान्टहरू लाउँदै त्यसपछि एउटा यो सर्ट लाएर ऊ काठमाडौँ हिँड्यो। तर जाँदै गर्दा अनि काठमाडौँ गयो। अनि त्यसपछि उसले गलैँचा बुन्नु पनि लाग्यो। तर त्यो भाइको दिमाग यस्तो बोध हो कि त्यो गलैँचाको चाहिँ धेरैवटा बुटाहरू चाहिँ उसले नजानेर यति पिटाइ खाएछ, यति पिटाइ। अनि त्यहाँबाट चाहिँ गलैँचा बुन्दै एउटा चाहिँ ठोवा भन्ने हुँदो रहेछ, त्यो ठोक्ने चिज। अनि त्यसले चाहिँ आफ्नो मालिकलाई नै हानेर भाग्यो, किनकि उसले बेसी पिटाइ खाएको कारणले। अनि भाग्ने क्रममा चाहिँ ऊ भाग्दै जाँदाखेरि चाहिँ यो माथि यो काठमाडौँको स्वयम्भू भन्ने जग्गामा पुग्यो। अनि त्यहाँ पुगेपछि अब फर्केर गाउँमा जाउँ, अब गाउँमा जानलाई उसित भाडा भएन। अब फर्केर उही मालिककोमा चाहिँ काममा जाउँ, त्यहाँ त अब बेसरी गोदिहाल्छ। ऊ चाहिँ त्यही बाटोमा बस्यो। अनि त्यहाँनिर अरू बाटोमा बस्ने चाहिँ कतिवटा मित्रहरू नि उसले भेट्यो। अनि त्यसपछि दिनहरू हुने बित्दै गयो। उसले चाहिँ मागेर खान थाल्यो। अनि अहिलेको भाषामा चाहिँ सडक बालबालिका जस्तै अनि उसको जीवन चाहिँ त्यही नै बितिरह्यो। दिनहरू हुने बित्दै गए। उसले दिनहरू चाहिँ बित्दै जाँदाखेरि चाहिँ उसको गोडामा चाहिँ एकदमै चाहिँ उसको गोडामा चाहिँ बेसरी घाउ चाहिँ आएको थियो। अनि त्यो घाउ भएकै बेलामा चाहिँ अनि त्यो जाडोको बेला भएको कारण चाहिँ राति ओड्ने चाहिँ उसँग थिएन। अनि उसँग राति ओड्ने नभएको कारणले उसले चाहिँ बाटोमा रहेको कुकुरलाई उसले बोलाइराख्थ्यो। अनि त्यो कुकुरलाई 1-2 पिस चाहिँ बिस्कुट चाहिँ दिइसकेपछि त्यो कुकुर चाहिँ आएर उसित सुत्थ्यो। यही बेलामा चाहिँ जब त्यसको घाउमा चाहिँ जब चाहिँ त्यो कुकुरले चाट्थ्यो, यति पीडा हुन्थ्यो त्यो भाइलाई, यति पीडा। उसले चाहिँ त्यो पीडाको कारणले त्यो तातो बाटो पनि उसले चाहिँ त्यो कुकुरलाई फ्यालिदिन्थ्यो। दिनहरू हुने बित्दै गए। उसले चाहिँ बाटोमा कसैले उसलाई चाहिँ येशूको बारेमा बतायो। अनि केही टाइमपछि उसले येशूलाई विश्वास
गर्यो र प्रभुलाई विश्वास गरेको कारण उसको मगज र उसको हृदय चाहिँ बदली भएकै कारण उसले जुन कामहरू चाहिँ उसले बाटोमा मागेर खाने काम गर्यो, उसले चाहिँ अरूको जे भेट्यो उसले चोरे हेरेर खाने काम गर्यो। अनि उसले बाटोमा बस्दाखेरि उसको बोल्ने भाषा, उसको रहन सहन अनि उसले गर्ने पापका कुराहरू, धेरै कुराहरू जम्मैबाट ऊ बदली भयो। यो चाहिँ येशू ख्रिस्टको कारणले हो। आमेन। अनि यो सत्य घटनाको भाइ चाहिँ यही मान्छे रहेछ। हालेलुया। येशू प्रभुलाई हामी धेरै धन्यवाद दिउँ। येशू प्रभुले यस्तो काम गर्नुभएको छ। अनि यो दीपक जीसीलाई चाहिँ जब येशूसँगको भेट हुने बित्तिकै त्यो बेलामा चाहिँ मलाई याद छ, धेरैजनाले चाहिँ एक हाते त चाहिँ यहाँ बस्नु हुँदैन, यस्तो प्रकारको नराम्रो हुन्थ्यो वर्ड। अनि अहिले चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ सडक बालबालिका भनेर यसलाई चाहिँ व्यवस्थित हिसाबले यो गरेको छ। र हामीले विश्वास गरेको परमेश्वर यस्तो जिउँदो र शक्तिशाली परमेश्वर यो हुनुहुँदो रहेछ कि जसले हाम्रो जीवनमा आश्चर्य काम गर्न सक्नुहुन्छ। आमेन आमेन। आश्चर्य काम अचम्मको। अनि मैले जुन परमेश्वरलाई पाएँ, यो परमेश्वरले मेरो मगजलाई बदली गरिदिनु भयो, मेरो हृदयलाई बदली गरिदिनु भयो। अनि मैले जे खाँदै थिएँ अब यो खानु हुन्न रहेछ भनेर जाने, जे गरिरहेको थिएँ यो चाहिँ हुन्न रहेछ भनेर नि जाने। र दिनहरू नि बित्दै गए अनि म प्रभुमा बढ्दै गएँ। अनि यसपछि ख्रिस्टमा बाँचेपछि हामीले प्रचार नि गर्नु पर्दो रहेछ भनेर पनि अनि हृदयमा थिए। तर मेरो चाहिँ शिक्षाको धेरै चाहिँ यो कमी भएको कारणले मलाई धेरै गाह्रो थियो। तर दिनहरू नि बित्दै गए। तर जुन परमेश्वरले मगजलाई बदली गर्नुभयो, जुन परमेश्वरले हृदयलाई बदली गरिदिनु भयो, उही परमेश्वरले यस्तो महान आफ्नो दासलाई पठाउनु भएछ कालिम्पोङबाट। अनि राजाहरूका राजा र प्रभुहरूका प्रभुले चाहिँ पठाउनु भएको आफ्नो दासको नाम चाहिँ हो पास्टर अनिल आलेज्यू। एकचोटि हामी पास्टर अनिल आले पास्टर बाउको निम्ति जोडले हामी जुममा भएको जम्मैले एकचोटि यो ताली बजाउने छौँ। कारण बाइबलले भन्दो रहेछ प्रियहरू, हामीले यदि कसैलाई धन्यवाद हामीले दिनुपर्छ भने जीवित छँदै दिनुपर्छ। अनि मेरो चाहिँ यो मान्नु छ, यदि म पक्का भरोसा येशू ख्रिस्टमा म गर्छु भने जीवित हुँदै आफ्नो अग्रजहरूको आवश्यकता पुरा गर्नुपर्छ। जीवित हुँदै आफ्नो आफन्तहरूलाई अथवा आफ्नो आमा बुवालाई, आफ्नो दाजुभाइलाई दिनुपर्ने धन्यवाद र गर्नुपर्ने प्रेम चाहिँ जीवित हुँदै गर्नुपर्ने रहेछ। हालेलुया। यसले गर्दा आदरणीय पास्टर बुवालाई म धेरै धन्यवाद म दिन्छु कि जसको कारणले म यहाँ छु। तर यसको पहिलो कारण त येशू ख्रिस्टले हालिदिनु भएको दर्शन हो र दोस्रो चाहिँ बोल्ने व्यक्तिको आवश्यकता रहेछ प्रियहरू। बोल्ने व्यक्तिको भित्र यो छ, अहिले यो गर्नुपर्छ, बोल्ने व्यक्तिको आवश्यकता छ। आज यही विषयमा बोल्नु भन्नुभयो प्रभुले, म यही बोल्दैछु। म जान्ने भएर होइन, येशू ख्रिस्टको वचन चाहिँ शक्तिशाली भएर हो। आदरणीय पास्टरज्यूलाई धेरै धन्यवाद म दिन्छु। अघि उहाँले जुन चाहिँ त्यो बोली उहाँले यो बोल्नुभयो, शक्तिशाली वचन। आमेन आमेन। यो चाहिँ शक्तिशाली वचन हो। म परमेश्वरको वचनमा जाँदैछु र परमेश्वरको वचन यो मत्तीको पुस्तक अध्याय 5 को 13 देखि 16 सम्म यहाँ चाहिँ दुईटा विषयमा स्पष्ट पारिएछ। म दुईटा विषयमा मात्रै चाहिँ म बोल्छु, सायद मेरो यो टाइमले गर्दा पनि
अलि हुन्छ होला। यदि मेरो टाइम चाहिँ कट्यो भने चाहिँ आदरणीय पास्टरज्यूले हात उठाइदिनु भयो भने मलाई पनि हुन्छ। आज म धेरै धन्यवादी छु मेरो परमेश्वरमा, म धेरै धन्यवादी छु ख्रिस्ट येशू जो जिउँदो प्रभुमा। कारण म एउटा गाउँमा प्रचार गर्ने मान्छे, म एउटा गाउँमा प्रचार गर्ने मान्छे, विभिन्न गाउँ गाउँमा जान बडो मनपर्छ मलाई। म पहिला एकदमै अल्छे मान्छे, केही गर्नलाई कहीँ जानलाई चाहिँ नरुचाउने मान्छे, तर आज गाउँ गाउँमा जानलाई बडो मनपर्ने मान्छे। आज इन्टरनेसनल होइन वो चर्चमा येशूको नाउँद्वारा म प्रचार म गर्दैछु। आज अघि मैले प्रार्थना गर्दै गर्दा आराधनाको बेलामा यस्तो प्रकाश चाहिँ आइरहेको थियो। बोलिदे भन्नुभयो, यो कुरा चाहिँ म बोलिदिइहाल्छु। हालेलुया। यस्तो कुरालाई बोल्नुभयो प्रभुले। धेरैजनाको रिलेसन जोहरूको चाहिँ अनैतिक रिलेसन छ त्यो ब्रेक हुँदैछ, ब्रेक हुँदैछ। अनैतिक जो जतिजनाको रिलेसन छ यो ब्रेक हुँदैछ। यदि यसलाई जानी जानी अझै ब्रेक यदि गर्नु भएन भने तपाईको लाइफको नै ब्रेक लाग्नु सक्छ। अर्को प्रकाश चाहिँ हो तपाईको कतिजनाको चाहिँ तपाईको रुपियाँ पैसा चाहिँ अरूले ठगेको छ, अर्थात् तपाईलाई झुकाएर धेरै लगेको छ र तपाईले प्रार्थनामा भन्नुभएको रहेछ प्रभुलाई, प्रभु यो पैसा उठ्यो भने चाहिँ यति चाहिँ तपाईलाई आज भन्नुभएको छ प्रभुले, त्यो रुपियाँ चाहिँ उठ्नेछ। आमेन आमेन। अब त्यो पैसा उठेपछि अनि उहाँसँग गरेको प्रतिज्ञा चाहिँ नभुल्नुहोस्। अहिले नि प्रियहरू, अहिले धेरैजनामा नुन, स्वाभाविक यो नुन चाहिँ हराएको छ। म मत्ती 5 अध्यायको म 13 पदलाई म पढ्नेछु। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आज परमेश्वरले हामीलाई स्पष्ट पार्नु भएको छ कि हामी चाहिँ नुनहरू हौं। जो पनि मान्छेहरू अहिले हजुरहरूले धेरै कुरा त देखिसक्नु भएको छ, जो मान्छेहरू अहिले पृथ्वीमा हुनुभएकाहरू, ख्रिस्टदेखि बाहिरकोहरू जब ख्रिस्टमा आउनुहुन्छ नि, तपाईहरूले यो विचार गर्नु, अन्तिममा आउनुहुन्छ। सबै कुराहरूलाई अभ्यास गरेर डक्टरका कुराहरू, धामी झाँक्री वैद्य सबै कुरा सिद्ध्याएर आउनुहुन्छ। अन्तिममा चाहिँ ख्रिस्ट येशूमाथिको भरोसा लिएर। तर धेरै विश्वासीहरूको चाहिँ आज मैले यो येशू ख्रिस्टको शक्तिशाली वचन भएको कारणले मैले बोल्नु पर्ने छ। धेरैजनाको चाहिँ त्यो नुनिलोपना चाहिँ हराएको कुरा आज पवित्र आत्माले स्पष्ट पार्नुभएको छ। नुनिलोपन हरायो प्रियहरू। धेरैजनाकोबाट यो चाहिँ हराएको छ, जसको कारणले गर्दाखेरि ख्रिस्ट येशूको मन बेसरी रोएको छ। जुन उद्देश्यले हामीले ख्रिस्टलाई धारण गर्यौं त्यो उद्देश्यबाट हामीले बाटो बिराएका छौं। आज हामीले जाँच्ने बेला छ, कारण अब र्याप्चरको टाइम चाहिँ नजिक छ प्रियहरू। जुन प्रकारको अनैतिक ती कुराहरू छन्, अनैतिक ती कुराहरूबाट अब बाहिर आउनुहोस्। आफ्नै परिवारमाथि तपाईको भरोसै छैन। मलाई यस्तो लाग्दैछ पवित्र आत्माद्वारा, आफ्नै परिवारमा श्रीमान र श्रीमतीमा भरोसै छैन तपाईलाई। तर आज वचनले यस्तै भनेछ, तिमीहरू चाहिँ स्वर्गका नुन हौ भन्नु भएन, यहाँ भन्नुभयो पृथ्वीका नुन हौ। कारण पृथ्वीमा नै आवश्यकता छ प्रियहरू, पृथ्वीमा नै आवश्यकता छ।
हालेलुया हालेलुया रेनामा शाबारा खद्दा। पवित्र आत्माको अभिषेकमा यही कुरा स्पष्ट छ प्रियहरू। आज नुन भएर अरूलाई स्वाद दिनको निम्ति हो, तर धेरै मानिसहरू आउँछन्, धेरैमा त अहिले त विभेद छ, विभेद छ। मैले देखेको छु यी दिनमा जब मैले प्रभुको दासलाई पास्टर अनिल ज्यूलाई भेटेँ, अनि चाहिँ वास्तविक गर्नुपर्ने मिनिस्ट्री चाहिँ कस्तो रहेछ मैले थाहा पाएँ। मैले बितेका दिनमा धेरै टाइम त मैले एकदमै उसै बिताएछु, जीवन उसै बिताएछु। मैले 2058 सालमा जब उहाँसित भेटेँ, फेरि मेरो चाहिँ यो कम्मरदेखि उँधो चाहिँ नचल्ने भयो। मैले प्रभुलाई विश्वास गरेपछि अचानक मेरो कम्मरदेखि उँधो नचल्ने भयो। एक दिन फेरि पास्टर अनिल ज्यू आउनु भएको रहेछ बागडोलमा, काठमाडौँको के भन्छ यो उसको ललितपुरको बागडोलमा। अनि मलाई चाहिँ एक दुईजना हाम्रो पास्टर आमाहरू अरू दिदी बहिनीहरूले जसले चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ यो ट्याक्सीमा राखेर लैजानु भयो, अनि त्यहाँ राख्नुभयो। म त्यो गेटबाट भित्र पस्दै थिएँ, पास्टर अनिल ज्यूले भन्नुभयो एउटा पिठ्यौमा प्रब्लम भएको मानिस आउँदैछ भनेर। भित्र पस्यो भनेर मलाई अचम्म लाग्यो। अचम्म लागेको कारण चाहिँ मेरो बुवाले धामी काम गर्नुहुन्थ्यो, उहाँले स्पष्ट बताउनुहुन्थ्यो। तर यहाँ आएँ, अब यहाँ त न केही कुरा छ न केही छ, मान्छे उसै केही बोलिरहेछ र पनि आँखा बन्द गरेर बताइरहेछ। मलाई चाहिँ अझै मेरो विश्वासमा बढ्दै गयो। तर एकैछिनको पछि जब पवित्र आत्मा ममाथि ओर्लनु भयो, मैले पुरै त्यो अनुभव चाहिँ गर्ने थिएँ, पुरै करेन्ट मेरो जिउमा आयो। म चाहिँ अनि मलाई चाहिँ त्यो ढोकाकै आडमा राखेको थियो। जब पवित्र आत्मा ओर्लनु भयो, म अत्तालिएर उठेँ, मेरो जिउहरू पुरै काँपेको थियो। अनि म चाहिँ एकदमै चाहिँ अचम्मित भएँ कि म त उठेछु। यस पछिको दिनमा प्रियहरू जुन अभिषेक मैले पास्टर अनिल ज्यूको माध्यमबाट पाएँ, ख्रिस्ट येशूले आफ्नो दासलाई उता कालिम्पोङबाट पठाउनु भएछ। अस्तिको दिन मात्रै चाहिँ यो भनौँ युएसबाट मैले गुरुबाको नाम चाहिँ कस्तो बिर्सी, माफ गर्नुहोस्, न्यू लाइफ चर्चको गुरुबा यो हुनुहुन्थ्यो। उहाँले एउटा वचन मात्रै बोल्नुभएको थियो। म धेरै ठाउँमा यो लकडाउनको बेलामा डुल्दा आफै गलेको थिएँ, तर त्यो वचनले फेरि म रिन्यू भएर फुल चार्ज भएँ। हालेलुया। पास्टर बाबुलाई धेरै धन्यवाद, किनकि एउटा उत्साहको कारणले धेरैको जीवनमा ठुलो बदलाव आउँछ। यसले गर्दा हामी चाहिँ नुन हुनको निम्ति हामीलाई पृथ्वीमा चाहिँ येशू ख्रिस्टले पठाउनु भएको रहेछ, तर हामी चाहिँ अन्धकारमा फ्याँकिनको निम्ति होइन रहेछ। यसले गर्दा नुन भएर एकजना प्रभुको दासलाई जब यहाँ काठमाडौँ पठाउनु भयो, जब मैले भेटेँ, यसपछिका दिनहरूमा अहिलेको कुरा गरौँ, नेपालको देशमा म 32वटा भन्दा बेसी देशमा प्रभुले दौडाउनु भयो। आश्चर्य कर्म अनगिन्ती गर्नुभयो। अहिले तपाईँले देखिरहनु भएको छ, म बोल्दाखेरि मेरो तपाईँलाई लाग्छ होला भकभक छ होइन, अलिकति अस्पष्ट जस्तो मलाई पनि के लाग्छ कि म बोल्दै गर्दाखेरि मेरो बोली अझै भकभकको कारणले चाहिँ उयो हुन्छ। र पनि ख्रिस्ट येशूको जीवन आएको कारणले म येशूमाथि भरोसा गर्छु। जुन येशूमाथि भरोसा गर्छु, उनी येशूले देशभरिमा काम अहिले गरिराख्नु भएको छ। अनि धेरैजनाको छ कुराहरू, राम्रो पैसा पाए त म पनि त पास्टरको काम गर्ने मन छ, मलाई नि प्रेरित हुनलाई छ मन, के गर्नु, मेरो त परिवार त पाल्नै गाह्रो छ। यो गलत खालको विचार रहेछ, यो गलत खालको विचार रहेछ। पहिला चाहिँ दर्शन रहेछ। पहिला यदि प्रभुले हाल्नु भएको दर्शन छ तपाईहरुलाई भने, यदि प्रचारमा जा भन्दै हुनुहुन्छ भने गइहाल्नुहोस्। यदि तपाईलाई त्यो चर्चको कुनै झुण्डलाई र चर्चको कुनै समुदायलाई हेर्नलाई अगुवाई भएको छ, आफ्नो पास्टरसितको सरसल्लाह लिएर गरिहाल्नुहोस्। आज भ्याउँदिन नभन्नुहोस् प्लिज, कारण एकदमै थोरै टाइम छ, थोरै टाइम छ। यसैले त
यसैले त प्रभुले भन्नुभयो नि, मत्तीकै पुस्तकको एकछिन माफ गर्नुहोस्, अहिले म फेरि, यसैले एउटै प्रतिज्ञा छ कि अब हामी चाहिँ नुन हुनु आवश्यक छ। तर यदि नयाँ मान्छे आउँदाखेरि हामी चाहिँ नुन भएर उसलाई चाहिँ दिनुपर्ने टेस्ट हामीले दियो भने ऊ जीवनमा आउँछ। तर हाम्रो बोली वचन, हाम्रो व्यवहार एउटा गवाई म राख्छु तपाईहरुको बीचमा। जब यसपछि म कालिम्पोङमा एउटा डेलिभरेन्सको पाठशाला यो भन्ने रहेछ, अनि यहाँ गएपछि त मेरो जीवनमा त आगै लाग्यो। पास्टर अनिल आलेज्यू, त्यसपछि पास्टर तिमोथी घलेज्यू, त्यसपछि पास्टर मर्कुस मुखियाज्यू, त्यसपछि एल्डर विमलज्यू। यसपछि त म त देशै सक्छु जस्तो यो लाग्थ्यो। तर प्रभुको टाइम बेगर चाहिँ हुन्न रहेछ। तर उत्साहको निम्ति हामी जानु पर्दो रहेछ। एउटै कुरा छ प्रियहरू, हाम्रो दर्शन के हो? हाम्रो दर्शन यदि पैसै कमाउने हो भने यो पाप होइन। यदि हाम्रो दर्शन चाहिँ पैसै कमाउने हो भने हामी पैसा कमाऊ, हामी जागिर खाऊ, हामी बिजनेस गरौँ। तर यदि सेवाकाई गर्ने हो भने चाहिँ बिजनेस नगरौँ। मैले जे जाने प्रभुबाट म यही बताउँछु। अहिले त धेरैजनालाई चाहिँ प्रभुले भन्नुभयो 15 पदमा, म 14 पदलाई पढ्छु। तिमीहरू संसारका ज्योति हौ, तिमीहरू चाहिँ संसारको ज्योति हौ, बत्ती हौ। तर प्रार्थना गर्दै गर्दा यस्तो लाग्यो नि प्रियहरू, धेरै परिवारमा अहिले हाम्रो जुम फ्यामिलीमा धेरै परिवारमा मैले न्याय गरेको होइन, तर जे देखाउनुहुन्छ उहाँले चाहिँ न्याय गर्नुहुन्छ। हामीले यस्तो पितालाई पाएका छौँ, यस्तो पितालाई। प्रभु म त हिजो यस्तो बेविचारमा परेँ, अनि उहाँले भन्नुहुन्छ आइज म तँलाई अँगाल्छु, तर अबदेखि चाहिँ नगर ल। प्रभु मैले हिजो यस्तो झुट बोलेँ, अनि उहाँले भन्छ आइज अब चाहिँ नबोल ल। प्रभु मैले त यस्तो धोका दिएको छु, मैले त्यही पाप गरेको छु, यस्तो गरेको छु, अनि उहाँले भन्छ आइज तर अब चाहिँ नगर है। आमेन। हामीले यस्तो पितालाई पाएका छौँ, यस्तो पितालाई पाएका छौँ। यसले गर्दा अब हामी चाहिँ यस्तो ज्योति भएका छौँ अरूलाई उज्यालो दिने। हालेलुया। यस्तो ज्योति भएका छौँ, अब हामी अरूलाई उज्यालो दिने भएका छौँ। अरूको घरलाई जलाउने होइन, अरूको परिवारलाई जलाउने होइन, अरूको कुरा काट्ने होइन। होइन होइन, मेरो एउटै बिन्ती छ, येशूले दिनुभएको आज्ञालाई पूरा गरौँ। मत्ती 28 अध्यायको 19 र 20 ले स्पष्ट पारेको छ कि त्यहाँनिर अहिले त धेरै मण्डलीले, मलाई त दुःख लाग्छ, म यो नेपालको देशदेखि म बाहिर चाहिँ गएको छैन, म यो देशमा धेरै जग्गामा बोलाउनुहुन्छ, अनि त्यहाँ जान्छु, अनि त्यहाँको चर्चमा जे बोल भन्नुहुन्छ, जब त्यहाँ बोल्छु हाँस्ने र नाच्ने, अलि उनीहरूलाई चाहिँ अर्कै खालको भयो भने, अस्ति पस्टर बाबुले भन्नुभएको थियो जोक भन्ने भयो भने चाहिँ एकदमै चान्स पाउने, तर खस्रो त हुन्न रहेछ। तर बाइबलले भन्छ खस्रो पनि आवश्यक छ, तर जोक पनि आवश्यक होला, तर परमेश्वरको वचन चाहिँ वचन हो। यसले गर्दा आज मेरो एउटा बिन्ती छ हरेकलाई चाहिँ, टाइम एकदमै कम छ प्रियहरू, टाइम एकदमै कम छ। यसले गर्दा आज नै पश्चाताप गरौँ, आज नै पश्चाताप गरौँ। यदि तपाईलाई अब डाक्टरले भन्यो यो प्रब्लमलाई अब तिमी बाँच्दैनौ, यस्तो रोग छ, यति लाख रुपियाँ यति लाग्छ, आज म भनौँ ख्रिस्ट येशूमा, म येशू ख्रिस्टको दास भएको हैसियतले यो अधिकारमा बोल्दैछु कि जस्तो रोगमा हुनुहुन्छ, डिप्रेसनमा प्रब्लम, HIV एड्समा र क्यान्सरमा, विभिन्न प्रकारको उसमा जहाँ हुनुहुन्छ, आफ्नो बच्चालाई क्षमा दिनुहोस्,
र बच्चाले पनि आफ्नो बाबुआमालाई क्षमा दिनुहोस् र आफ्नो आमाको त्यो गर्भमा हात राखेर आशिषको प्रार्थना गर्नुहोस्। मैले यो चाहिँ डेलिभरेन्सको पाठशालाबाट मैले गुरुजनहरूबाट जाने, मैले देशभरि जहाँ पुगेँ त्यो सिकाएँ। आश्चर्य कर्म छ। क्यान्सरको किरा पुरा येशूको नाउँमा मृत्यु भएको छ। एकजना पश्चिमको भाइ HIV एड्सको अब पोजिटिभ, जब उहाँले साँचो विश्वास यो गर्नुभयो 8 महिनापछि उहाँलाई यो चाहिँ अब तपाईमा चाहिँ पुरै नेगेटिभ छ भन्दै। कारण येशूको जीवनले हामीमा जब काम गर्छ नि आश्चर्य कर्म हुन्छ। तर आज एउटै छ कुरा, हामीले नुन हुनु पर्यो, नुन हुनु पर्यो। तपाईहरुको जस्तो अवस्था छ, यदि तपाईलाई रुपियाँ पैसाको प्रब्लम छ, तपाईको घरमा बालबच्चाले तपाईको कुरा सुन्दैन, फेरि अब यो भन्नु होला मलाई त लाजै भइसक्यो, म त अगुवा हुँ, पास्टर हुँ, एल्डर हुँ, मेरो घरमा त्यस्तो भयो। लाज नमान्नुहोस्, जे छ येशूमा राख्नुहोस्। येशूबाट बगेको जीवन चाहिँ त्यो बच्चाहरूमा नि बग्छ। अहिले भर्खरै म जुमको फेलोशिपमा यो आउनु भन्दा 8 मिनेट मात्रै अगाडि सिन्धुपाल्चोकबाट फोन आयो। एउटा बच्चा डाक्टरले दिएको चाहिँ टाइम उसलाई चाहिँ 2 महिना मात्रै हो, आजै 2 महिना पुग्ने रहेछ। अनि बाउ आमा उसको चाहिँ आफन्तहरू जम्मै भेला भएर चाहिँ त्यहाँ बसेको रहेछ। अनि अघि फोन आयो, हामीले तपाईलाई धेरै ट्राई गरेका थियौँ पास्टर, किनकि डाक्टरले भन्नुभएको चाहिँ आज हो। अहिलेबाट चाहिँ एकदमै गाह्रो भएको छ, उसको पेट पनि फुल्लिएर आएको छ। अनि म प्रार्थना बस्दै अनि त्यही प्रार्थना गरिहालेँ र पवित्र आत्माले आश्चर्य कर्म त्यहाँ गर्नु। हालेलुया। हामीले विश्वास गरेका परमेश्वर चाहिँ जीवित हुनुहुन्छ है प्रियहरू। हामीले विश्वास गरेको परमेश्वर जीवित हुनुहुन्छ। यसले गर्दा जस्तो प्रब्लममा पनि यो हुनुहुन्छ, जीवनमा आउनु भएको छ तपाईहरु। अनि तपाईमा नुन छ तपाईमा, बत्ती पनि छ तपाईमा। यो नसोच्नुस् म त जान्दिन भने। मैले अघि तपाईको बीचमा गवाही एउटा राखेँ। मेरो घरमा 3 महिना मुस्किलले रोटी र ढिँडो खानलाई मुस्किलले पुग्थ्यो। मैले यो गवाही चाहिँ एक ठाउँमा पश्चिममा सुर्खेतमा थिएँ, अनि त्यहाँको एल्डर बाउले यो भन्नुभयो, अब तपाईँ यत्रो पास्टर भएर यो चाहिँ नबताइदिनुहोस् के, अलि बेइज्जत हुन्छ भन्नुभयो। अनि मैले भने हाम्रो इज्जत भए त बेइज्जत हुन्छ, हाम्रो इज्जत छ त ख्रिस्टमा छ। आमेन। हाम्रो इज्जत छ त ख्रिस्टमा छ। म अहिले जहाँ छु, म जे छु, ख्रिस्ट येशूकै कारणले हो। हिजोको सडकमा माग्ने म ख्रिस्टमा गर्व गर्छु। धेरै वृद्धहरूको बीचमा पठाउनुहुन्छ अहिले, धेरै अनाथहरूको बीचमा जाँदैछु म अहिले। अनि धेरैले प्रश्न गर्नुहुन्छ, होइन तपाईँ अहिले कोही डिनोमिनेसनसँग पो लाग्नुभयो कि कसो भन्नुहुन्छ। अनि म भन्छु येशूसित लागिरहेको छु, येशूसित लागिरहेको छु। अनि मलाई येशूले दिनुभएको धेरै त्यस्तो हातहरू छन्, धेरै विश्वासीहरू छन्, धेरै मित्रहरू छन् जसले प्रार्थना साथ उनीहरूले बलिदान गर्छन्। अनि अहिले यो जग्गामा येशूले राख्नु भएको छ प्रियहरू। यसले गर्दा हामीले विश्वास गरेका परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर जीवित हुनु भएकै कारण जस्तो परिस्थिति आओस् नुन हो तपाईँ। तपाईँ जहाँ पुग्नुहुन्छ, जिरो अवस्थामा हुनुहुन्छ, एकदमै ऋणमा पर्नु भएको छ, अब तपाईँलाई बाहिर जाँदाखेरि लाज हुन्छ, अब तपाईँलाई बेइज्जत हुन्छ, नआत्तिनुहोस्, नुन हो तपाईँ। हालेलुया। येशूले आज भन्दै हुनुहुन्छ ज्योति हो तपाईँ। जस्तो अवस्थामा पनि हुनुहुन्छ, जस्तो अवस्थामा। हेर्नुहोस्, आज म भन्दैछु दीपक जीसीको निम्ति हिजो बाटोमा हात थापेर खाने। मलाई चाहिँ त्यो दिनको एउटा कुराको याद आउँछ। एउटा मित्रलाई भेटेँ, अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। उहाँले यस्तो सिकाउनु भयो, अब दीपक अब म जे सिकाउँछु यही भन्नु,
यो भन्नुभयो। अनि हुन्छ भने अब जो विदेशी आउँछ उसलाई चाहिँ 5 रुपिस गिफ्ट यो भन्नु भने हुन्छ। अनि चाहिँ यो भनेको चाहिँ यो के भनेको यो अब जे भयो नि भन्दै जानु न भन्नुभयो। हुन्छ भने अनि जो विदेशी देख्थे अनि मैले भन्छे यो 5 रुपिस गिफ्ट, अनि उसले नेपाली पैसा 5 रुपियाँ दिन्थ्यो। अनि 5 रुपियाँमा ठुलो बिस्कुट आउँथ्यो अनि मेरो पेट त भरिहाल्थ्यो। मलाई अचम्म चाहिँ यो लाग्छ, जुन यस्तो अवस्थाबाट मलाई आजको दिनमा लाग्छ कि म कतै यो निन्द्राबाट त बिम्जेको होइन। म येशूमा भएको कारणले आज यहाँ छु र परमेश्वरलाई धन्यवाद होस्। र म जस्तो एउटा गाउँको मान्छे, यति दुःखको परिवार, अर्को कुराको बडो याद आयो पवित्र आत्माले भन्नलाई यो भन्नुभयो। म बताउने छु। हाम्रो घरमा हिन्दू परिवारको भएको कारणले त्यो राति आएर जोगीले चाहिँ फेरि लगाउने भन्छ हैन, गाउँमा चाहिँ त्यो घरमा शङ्ख बजाएर त्यो घरलाई घुम्ने। अनि बेलुका आयो उसले बजायो र भोलिपल्ट चाहिँ अन्न लिन चाहिँ ऊ घरमा चाहिँ त्यहाँ आउँथ्यो। जब ऊ चाहिँ अन्न लिनलाई आयो हाम्रो घरमा उसलाई दिनुलाई अन्न भएन। अनि चाहिँ यो बेलामा आमाहरूले भन्नुभयो हामीले यिनीहरूलाई त रित्तो चाहिँ पठायो भने यिनीहरूले श्राप दिन्छन्, हामीलाई झनै पो गाह्रो हुन्छ। म बारीबाट केही रायोको साग होला, मलाई अहिले जस्तो यो लाग्छ, एउटा परालको टुक्रालाई झिकेर उहाँले चाहिँ रायोको यो साग अलिकति दिनुभयो। यस्तो परिवारको व्यक्ति म। तर आज 3200 भन्दा बेसी जिल्लामा दौडाउनु भयो परमेश्वर। 3200 भन्दा बेसी जिल्लामा। अनि यसकै निम्ति उता कालिम्पोङदेखि आएर त चाहिँ मेरो कामको निम्ति हो, तैँले गर्नुपर्छ दिपक उठ भयो भनेर भन्नको निम्ति आफ्नो दासलाई यहीँ पठाउनु भयो। हामी ख्रीष्ट येशूको नजरमा बहुमूल्य छौँ। यसले गर्दा हामी पृथ्वीमा दुईटा कुरा कहिले बिर्सिन्न चाहिँ हामीले नहुँदछ कि एउटा हामी चाहिँ नुन रहेछौँ। अरूको जस्तो आवश्यकता पर्छ अरूको आवश्यकता हामीले पूरा गरिदिनु पर्ने छ। र अरू अप्ठ्यारोमा चाहिँ यो छ भने हामीले बत्ती देखाएर उनीहरूलाई राम्रो बाटोमा लैजानु पर्ने रहेछ। कारण येशूमा जीवन छ। आमेन। येशूमा जीवन छ। हाम्रो परमेश्वरलाई धेरै धन्यवाद होस्। उहाँ जीवित हुनुभएकै कारण म यहाँ छु। आज धेरै धन्यवादी छु। आज यो परमेश्वरको शक्तिशाली वचन हजुरहरूको बीचमा राख्नु पाउँदा म धेरै आनन्दित छु। अझै म जानु नपाएको युएसमा पनि आज आफै गएको जस्तो, एक ठाउँमा बसेको जस्तो गदगद भएको छ मन। यो कुराले पनि राजाहरूका महाराजालाई आदर भक्ति महिमा होस्। धेरै धन्यवाद छ। हालेलुया। म परमेश्वरको वचनलाई म यहीँ राख्दै आदरणीय पास्टर बुवा अनिल आले ज्यूलाई छोटो टाइम चाहिँ केही बोलिदिनु हुनलाई म यो टाइम चाहिँ उहाँलाई म दिन्छु। हजुरहरूलाई जय मसीह। सबैलाई जय मसीह। र पास्टर दीपक जेसी एकदमै धन्यवाद छ। यति साह्रो शक्तिशाली कुराहरू हाम्रो बीचमा उहाँले राख्नुभयो। अनि उहाँको ब्याकग्राउन्डहरू हामीले सबै सुन्यौँ है। उहाँको ब्याकग्राउन्ड कस्तो जग्गाबाट चाहिँ उहाँलाई प्रभुले उठाउनु भयो, कस्तो जग्गाबाट चाहिँ उहाँ यसरी प्रभुमा आउनुभयो भन्ने कुरा। जब म नेपालमा अहिले सेवाकाई गरेको लगभग म अहिले 20 वर्ष हुँदैछ नेपालमा सेवाकाई दिएको। तर ती मध्येमा धेरैजना नै यसरी सेवाकाईमा उठाउने, एउटा इन्करेज गर्ने, उत्साह दिने यो अवसर मैले यसरी पाउन सकेँ। ती मध्येमा हाम्रो एउटा पास्टर दीपक जेसी पनि हुनुहुन्छ। अनि उहाँ चाहिँ साँच्चै नै अहिले उहाँले बोल्दै गर्दाखेरि चाहिँ साँच्चै पृथ्वीको नुनै उहाँलाई बनाउनु भएको छ, जगतको ज्योति नै बनाउनु भएको छ। किनभने साँच्चै नै त्यहाँ त्यो लाइट, त्यो प्रकाश चाहिँ अरूले पाउनेछ अनि अन्धकारहरू हटेर जानेछ भन्ने बारेमा हामीले सुन्दै गर्दाखेरि एकदमै खुसी लाग्यो।
र हाम्रो पास्टर दीपक जेसीको लागि म तपाईहरुसँग एकदमै प्रार्थनाको अपेक्षा गर्छु र एकदमै उहाँको एकदमै रिमोट जग्गातिर गएर उहाँले यसरी सेवाकायहरू गरिराख्नु भएको छ। एकदमै शक्तिशाली रूपमा उहाँले यसरी काम गरिराख्नु भएको छ अनि हामी सबै मिलेर उहाँको लागि यसरी प्रार्थना गरिदिनेछौँ। अनि जहाँ प्रार्थना छ त्यहाँ चाहिँ सुरक्षा छ है। अनि हामी एक दोस्रोलाई प्रार्थनामा उठाउने गरौँ र धेरै कुरा म अगाडि बढ्दिन र एकदमै उहाँले एकदमै राम्रो कुरा हाम्रो बिचमा राखिदिनु भएको लागि धन्यवाद छ। अनि पास्टर दीपक जेसीज्यूलाई हामी उहाँको लागि पनि एकदमै प्रार्थनामा सम्झना गर्नेछौँ। हवस्, हाम्रो पास्टर साइमनज्यूलाई यो समय बाँकी बादमा दिनेछु। हस्, हुन्छ। हाम्रो पास्टर दीपक जेसीज्यूलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। आजको एकदमै आशीषमय वचनको लागि हामी एकदमै धेरै हजुरप्रति धन्यवादी छौँ। अझै तपाईँको जीवन गवाईले धेरै मानिसको जीवनमा अझै ऊर्जा मिलेको छ होइन। कतिचोटि एउटै मान्छेले दुईटा मालिकको सेवा गर्न सक्दैन भनेर बाइबलमा लेखेको छ। तपाईँले एकदमै राम्रो कुरा भन्दै हुनुहुन्थ्यो। यो रुपियाँ पैसाको पछाडि लाग्ने, बिजनेसको पछाडि लाग्ने, त्यतैबाट परमेश्वरलाई महिमा दिने हो होइन। त्यताबाट पनि कमाएर सेवाकाई गर्न सकिन्छ। यता सेवाकाई गर्ने भने सेवाकाईकै तर्फबाट मात्रै परमेश्वरलाई महिमा दिने हो भन्ने कुराहरू एकदम राम्रो होइन। अनि आज हामीले त्योबाट पनि हामीले राम्रोसँग गरेका छौँ। अनि तपाईँ नुनको बारेमा भन्दै गर्दाखेरि अस्ति हाम्रो गुरुबाले भन्दै हुनुहुन्थ्यो